वीडियो कर देगा तो सुपर बगेदा हेरले हेर्नु यस वर्षको शुभ कामना राम्रो होस् सुख शान्ति सबले पाउन मेरा भाइ भतिजा आएका नआएकालाई पनि शुभ कामना राम्रो होस् मतलब खबर यो राम्रो होस् हामी सबै साथी भाइको भगवतीका कृपाले शुभ कामना छ आजको यो वर्ष अन्त आज भनेको आएको आएको त्यही समस्या आएको छ।